आदरणीय दर्शकबिन नमस्कार, रातोपाटी अनलाइनमा यहाँलाई स्वागत छ। म रोहित दाल। आज पनि हामी समसामयिक राजनीतिकै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। खास गरेर अहिले संसद अवरोध छ, कारण चाहिँ गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको ठगीमा भएको र त्यसको छानबिन गर्नुपर्ने माग कङ्ग्रेसले उठाएको छ र त्यसको केन्द्रमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष तथा गृहमन्त्री हुनुहुन्छ। यही विषय मूलत आज हाम्रो रहनेछ र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाई। स्वागत छ रमेश जी यहाँलाई। धेरै धेरै धन्यवाद दै रातो पार्टी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी। अब सुरुवात चाहिँ मैले यो इलामको चुनाव हुन त पुरानो भइसक्यो तर तपाईँ त्यहाँको कमान्डरै हुनुहुन्थ्यो। कमान्डर त हाम्रो सहमहामन्त्री कलेन्द्र बुर्लाकोटी हुनुहुन्थ्यो। यद्यपि म निर्वाचनको प्रत्येक पलमा उम्मेदवारसँगै थिएँ। सँगै हुनुहुन्थ्यो हजुर। तर निर्वाचन चाहिँ किन यसरी जमानतै जवाब भनौँ न जफत हुने गरी हारियो? राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यो अपेक्षा त थिएन त मानिसहरूको। राष्ट्रिय स्वतन्त्र पार्टी जब विक्रम सम्बत 2079 निर्वाचनमा प्रथम पटक सहभागी हुँदै थियो, भर्खरै स्थापित भएको पार्टी, जति बेला विपक्षीहरूको शब्दमा हाम्रो सो कल्ड ह्विम थियो नि त, त्यति बेला इलाम क्षेत्र नम्बर 2 हामीले प्राप्त गरेको मत जम्मा 1380 हो र यसपटक हामीले प्राप्त गरेको मत 5050 हो। यसर्थ हामीले आफ्नो मत करिब 4 गुणा वृद्धि गर्न सक्यौँ। समानुपातिक मत हामीलाई जम्मा 4600 प्राप्त भएको थियो त्यति बेला, 4600 हाराहारीमा त्यो मतलाई पनि हामीले प्रत्यक्षमा कन्भर्ट गर्न सक्यौँ। तसर्थ हाम्रो मतमा असाधारण सकारात्मक परिवर्तन आएको हो र हाम्रो उम्मेदवार, म आज पनि भन्छु पराजय पश्चात पनि, कि हाम्रो उम्मेदवार त्यहाँ उठेका सबै उम्मेदवारहरूमध्ये सर्वोत्कृष्ट हुनुहुन्थ्यो हरेक हिसाबले। यसलाई म पुष्टि गर्न सक्छु। यद्यपि तपाईँले भनेको कुरा कहाँनिर सत्य हो भने, जनताले हामीलाई एउटा साङ्केतिक सन्देश चाहिँ दिएका हुन्। इलामेली जनताले साङ्केतिक घन्टी बजाएकै हुन्। जनताले हामीलाई मतको माध्यमबाट यो सन्देश दिएकै हुन् कि तिमीहरूसँग हामीलाई जति अपेक्षा छ त्यो पूर्ण गर्नका लागि तिमीहरूले अझ बढी मेहनत गर्नुपर्छ, पुगेन भन्ने सन्देश चाहिँ प्राप्त भएकै हो। यो एउटा आत्मसन्तुष्टिको कुरा होला, समीक्षा होला तपाईँहरूको, होइन? तर निर्वाचन त नजितिकन त फेरि यो त अरू कुरा भनेको त तफसिलका कुरा होइनन् र? नेपाली समाजमा हारिन्छ भन्ने त्यसो भयो तपाईँहरूलाई? होइन, निश्चित रूपमा पहिला थाहा थिएन, किनभने हामीलाई यो निर्वाचनको नतिजा हाम्रो पक्षमा आउँछ भन्ने विश्वास थियो भने, मैले अघि पनि भनिहालेँ, हाम्रो उम्मेदवारको व्यक्तित्वको कारणले पनि र राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको उत्साह र जनआकर्षणको कारणले पनि यो निर्वाचनको नतिजा हाम्रो पक्षमा आउँछ भन्ने हामीलाई विश्वास थियो। तर उम्मेदवारकै कारण चाहिँ हारियो भन्ने छ कतिपयको। होइन, अत्यन्तै होइन होइन, अत्यन्तै नकारात्मक भाष्यहरू हाम्रो उम्मेदवारको विषयमा निर्माण गरियो, जसलाई चिर्नमा यदा कदा हाम्रा कमी कमजोरीहरू रहे अथवा म जस्ता प्रचारकहरूको भूमिका उल्लेख्य हुन सकेन भन्ने कुरा म स्वीकार गर्छु। हाम्रो उम्मेदवार माओवादी हो, युद्धकालमा चन्दा उठाउन आयो, धम्कायो, थर्कायो भनेर प्रचार गरियो। 2063 एसएलसी दिएको मान्छे हो मिलन योङहाङ लिम्बू। 2063 माओवादी शान्ति प्रक्रियामा आइसकेको थियो अनि कति बेला उहाँ चन्दा उठाउन जानुभयो, कति बेला उहाँले धम्काउनु भयो, तर्साउनु भयो? उहाँ त पछि प्रेस सेन्टरमा आबद्ध हुनुभएको हो, पत्रकारितामा संलग्न भइसकेपछि। त्यस कारण यो गलत भाष्य थियो। अर्को, एउटा जाति विशेषको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले नकारात्मक टिप्पणी गर्यो, घृणास्पद टिप्पणी गर्यो भन्ने भाष्य व्यापक रूपमा फिजाइयो। हाम्रो उम्मेदवारलाई जति बेला जुन कार्यक्रममा त्यो प्रश्न सोधिएको थियो, तपाईँले फलानो जाति समुदायको विषयमा यसो भन्नुभयो रे नि भनेर, त्यसको जवाफमा उहाँले के भन्नुभएको थियो तपाईँले सुन्नुभयो? त्यसको जवाफमा मिलन योङहाङले भन्नुभयो, यदि मैले कुनै जाति विशेषको विषयमा, कुनै समुदाय विशेषको विषयमा त्यस्तो घृणास्पद टिप्पणी गरेको रहेछु भने म इलाम बजार चोकमा सेरिएर मर्न तयार छु भन्नुभयो उहाँले। इज दिस अ जोक? तर प्रश्न मात्रै भाइरल भयो, उहाँको उत्तर भाइरल भएन। अर्को कुरा, नेपाली समाजमा कहिलेकाहीँ शोकको मनोविज्ञानले काम गर्छ, सहानुभूतिको मनोविज्ञानले काम गर्छ। नेकपा एमाले धेरै पटक सहानुभूतिको मनोविज्ञान प्रयोग गरेको छ, ती दृष्टान्तहरू प्रशस्त छन्। मलाई भन्दा राम्रो त तपाईँलाई थाहा छ नि। अर्को कुरा, सुभाष चन्द्र नेम्बाङको नेतृत्वमा इलाम 2 प्रगति कति भयो त्यसतर्फ म जान चाहन्न। एउटा
आदर्श दिवंगत नेताप्रति साँचो श्रद्धाञ्जली व्यक्त गर्नु नै धर्म हो। तर यस्तो सर्वनाश हार होला भन्ने थियो त तपाईँहरूलाई, जमानतै जफत होला भन्ने त थिएन होला नि त, अहिले पनि सोचेको थिएन नि तपाईँहरूको त कुरै छोडौँ। होइन, मैले भनिहालेँ यसलाई लज्जास्पद भन्न मिल्दैन। जनताको जोसँग अधिक अपेक्षा हुन्छ, जनताले त्यसलाई, त्यो शक्तिलाई, त्यो समूहलाई अझ बढी सत्मार्गमा डोर्याउनको लागि कहिलेकाहीँ मतको माध्यमबाट सन्देश दिने हो। यसको अर्थ हामीले बाटो बिरायौँ भन्ने मेरो अभिप्राय होइन, हामी सत्मार्गमै हिँडिरहेका छौँ, तर जनताको अपेक्षा हामीप्रति अझै अधिक छ भन्ने कुरा प्रस्ट्याउँछ यो निर्वाचन। बर्खाको खरे हो के हो भनेर भन्थे नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, त्यही हो कि जस्तो पो देखियो त फेरि त्यहाँ, होइन त्यो भन्न मिल्छ? यदि खालि ब्रेक त लाग्यो नि, होइन, राजनीतिमा उतार चढाव हुन्छ, राजनीति शीघ्र स्खलनको मानसिकताले हुँदैन, उतार चढाव स्वाभाविक हो, रूपान्तरण सस्तो मूल्यमा प्राप्त हुँदैन। तपाईँले हिमाल शर्मालाई चिन्नुभएको छ, म प्रत्येक कार्यक्रममा उहाँको उदाहरण दिने गर्छु। अहिले उहाँ जुन पार्टीमा हुनुहुन्छ त्यसप्रति मेरा हजार विमतिहरू छन्, तर हिमाल शर्माको हातका नङमा सुइरा रोपिएका छन्, भैरवनाथगढमा नारकीय जीवन बिताउनु भएको छ उहाँले, त्यसरी प्राप्त गरेको व्यवस्था परिवर्तन हो भनेपछि अवस्था परिवर्तन पनि सस्तोमा प्राप्त हुनेवाला त छैन, उतार चढाव त हुन्छ। यसको मतलब अलिकति केन्द्रमा जुन सहकारीको कुरा उठ्यो अथवा तपाईँहरू सरकारमा जानुभयो, अब गृहमन्त्री नै बन्नुभयो रवि लामिछानेजी भन्ने, यी कुराहरूले पनि त्यहाँ काम गर्यो कि के हो? आजको काङ्ग्रेसले, म नेपाली काङ्ग्रेस भनेर बिपीको विरासतको विषयमा नकारात्मक टिप्पणी गर्न चाहन्न, आजको काङ्ग्रेसले आफ्नो कलुषित सत्ता स्वार्थको उद्देश्य परिपूर्ति गर्नका लागि, आजको काङ्ग्रेस कुन अवस्थामा छ भने एउटा चरम ड्रग एडिक्टले आफ्नो डोज पाएन भने जसरी छटपटाउँछ, सत्ताको दुर्व्यसनीमा गगन थापाहरू आज त्यसरी नै छटपटाइरहनु भएको छ। उहाँहरूले आफ्नो छटपटी सिद्ध गर्नका लागि, उहाँहरूलाई सहकारी पीडितहरूको समस्यासँग, उहाँहरूको आँसुसँग कुनै सरोकार छैन, उहाँहरूलाई केवल सत्ता समीकरण बदल्नु छ, त्यसका लागि उहाँहरूले अत्यन्तै दूषित च्याखे दाउ खेल्नुभयो, महाभारतमा शकुनीले खेले जस्तो। त्यसको असर पर्यो इलामको उपचुनावमा सफल यदा कदा, होइन यदा कदा कन्फ्युजन भएको हुनसक्छ जनमानसलाई, र हाम्रो साङ्गठनिक स्वरूपको कारणले गर्दा, किनभने सङ्गठन त हाम्रो शून्य बराबर थियो इलाम क्षेत्र नम्बर दुईमा, त्यस कारण हाम्रो साङ्गठनिक स्वरूपको कारणले गर्दा र स्थानीय प्रतिनिधित्वको अभाव भएको कारणले गर्दा हामीले यी र यस्ता कैयौँ दूषित भाष्यहरूलाई पर्याप्त रूपमा चिर्न नसकेको हुनसक्छ। म यो उपचुनावको बारेमा धेरै जान चाहन्न, अन्तिममा एउटा त्यहाँ रमेश परसाईलाई चाहिँ दिएको भए चुनाव जितिन्थ्यो भन्नेहरू पनि आए, सुनियो, तपाईँले त फेरि त्यो मान्नुहुन्न होला। आजका पुराना स्थापित दलहरूको कार्यकर्ता भइदिएको भए अथवा नेता भइदिएको भए आफ्नो नाम यति धेरै चर्चामा आइरहँदा दस हात उफ्रेर लबिङ गर्नु पर्थ्यो, मैले गरिनँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक चरित्र त्यो होइन। मलाई मेरो पार्टीलाई सबै वर्ग क्षेत्र लिङ्गको प्रतिनिधित्व भएको समावेशी दल बनाउने मेरो सपना छ, मेरो र म जस्ता सबैको, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैको पार्टी बनाउने, सबैले अपनत्व ग्रहण गर्ने किसिमको राजनीतिक दल बनाउने हाम्रो सपना छ, र त्यो अभियानमा हामी लागिरहेको हुनाले इलाम क्षेत्र नम्बर दुईको उम्मेदवार, त्यहाँको स्थानीय र त्यहाँको भूगोलले भाषिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, भौगोलिक रूपमा सबै स्वरूपमा अपनत्व ग्रहण गर्ने किसिमको हुनु पर्थ्यो, र त्यस्तै उम्मेदवार हामीले इलाम दुईलाई दिएका थियौँ। भन्दै गर्दा म फेरि पनि एउटा कुरा दोहोऱ्याउँछु, चुनाव भनेको प्राविधिक कुरा हो, तर तपाईँ त्यहाँ पहिलो, दोस्रो, तेस्रो, चौथो भएका चारैजना उम्मेदवारहरूका अन्तर्वार्ताहरू, उनीहरूले जनतासँग गरेका साक्षात्कारहरू, प्रस्तुत गरेका योजनाहरूलाई तुलना गरेर हेर्नुहोस्, हाम्रो उम्मेदवार सर्वोत्कृष्ट हुनुहुन्थ्यो। सर्वोत्कृष्टलाई मन पराएनन् जनताले भन्दै पनि, चुनाव भनेको प्राविधिक पक्ष हो, मैले अघि भने म जस्ता प्रचारकहरूको भूमिका उल्लेख्य हुन नसकेको हुनसक्छ, हामीले जनता जनार्दनलाई पर्याप्त रूपमा कन्भिन्स गराउन नसकेको हुनसक्छ, हाम्रो ल्याक अफ अर्गनाइजेसनको कारणले, सङ्गठनको अभावको कारणले जनतासम्म जसरी पुग्नु पर्थ्यो त्यसरी हामी पुग्न नसकेको हुनसक्छ। ग्रामीण क्षेत्रमा, सहरमा जस्तो जुन प्रकारले लहर सृजना हुन्छ, त्यसरी ग्रामीण क्षेत्रमा लहर सृजना हुन्छ कि हुँदैन, अथवा ग्रामीण क्षेत्रमा जनतासम्म पुग्न कस्ता कस्ता उपायहरू अपनाउनुपर्छ भन्ने विषय समीक्षाका विषय हुन्। ओके, अब अहिले संसद जे कारणले अवरोध छ, संसदमा गतिरोध छ, सरकारले नीति तथा कार्यक्रम ल्याउन नपाउने अवस्था जस्तो देखिन्छ,
तपाईको पार्टीको अध्यक्ष गृहमन्त्री अथवा उपप्रधानमन्त्रीजी सहकारीको ठगीमा मुछिनुभयो, एउटा छानबिन समिति बनाऊ भनेर साधारण माग राख्दाखेरि उहाँ किन अस्वीकार गर्नुहुन्छ? तपाईँहरू किन अस्वीकार गर्नुहुन्छ? तपाईँहरू त यस्तरी आएको कि हामी माथि प्रश्न उठ्ने बित्तिकै हामी माथि चाहिँ छानबिन होस् भनेर भन्ने पार्टीको नेताहरू अहिले छानबिन समिति बनाउने किन डराउनुहुन्छ? निसन्देह जो कोही माथि पनि प्रश्न उठ्दा छानबिन हुनुपर्छ र सत्य तथ्य उजागर हुनुपर्छ भन्ने मान्यता लिएर नै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। मैले ढाकाराम श्रेष्ठको तपाईँहरूले उदाहरणै दिनुभयो, मैले कैयौँ पटक घन्टाभित्र हामीले संसद पऱ्यो म आउँदैछु, हामीले 72 घन्टे कारवाही गरेर पर्दा चाहिँ किन त्यस्तो भने कि किनभने त्यो प्रदूषित मानसिकताबाट प्रेरित भयो। जति बेला आजको काङ्ग्रेसले रवि लामिछानेलाई सहकारी काण्डमा बलजफ्ती मुछ्ने प्रयास गरिरहेको थियो, एउटा कागजको खोस्टाको बलमा, एउटा जसले जसको नाम हालेर पनि भरिदिन सक्ने भाउचरको बलमा, जहाँ न रवि लामिछानेको दस्तखत छ, न रवि लामिछानेको कुनै धितो जमानी राखिएको छ, न नागरिकता लगायतका कुनै कागजात समावेश गरिएको छ, त्यो कागजको खोस्टाको बलमा र एउटा कलुषित मानसिकताबाट हालिएको उजुरीको बलमा जति बेला आजको काङ्ग्रेसले रवि लामिछानेलाई बदनियतपूर्वक बदनाम गराउने प्रयास गर्दै थियो एकातिर, अर्कोतिर उनीहरू मेरो पार्टी सभापतिलाई प्रधानमन्त्रीको अफर गर्दै थिए सर, एकातिर प्रधानमन्त्रीको अफर गर्दै थिए, अर्कोतिर बदनियतपूर्वक बदनाम गराउँदै थिए। त्यो त तपाईँहरू आफूले गरेको प्रचार भन्छ त काङ्ग्रेसले, प्रमाण छैन भन्छ, किमार्थ होइन, हामीसँग प्रशस्त प्रमाणहरू छन्। सभापतिले प्रत्येक पटक भन्नुभएको छ, मसँग लिखित कन्ट्र्याक्ट नै मेरा अगाडि राखिएको थियो आजको काङ्ग्रेसको तर्फबाट भनेर, डाक्टर स्वर्णिम वाग्ले जस्तो प्रबुद्ध व्यक्तित्वले गरिमामय संसदमा बोल्नुभएको छ सर, यो कुनै चुट्की किन सार्वजनिक नगरिदिएको तपाईँहरूले कि उपयुक्त समय आउँदैछ सर? समयको प्रतीक्षा पनि हुन सक्दछ र एउटा चाहिँ कस्तो हुन्छ भने राजनीतिमा बेइमानीलाई चिर्ने भनेर उदय भएको पार्टी बेइमानहरू जत्तिकै बेइमान हुन थाल्यो, अथवा आज जसरी ऐतिहासिक विरासतको गति छाडेर आजको राजनीतिले बाटो बिराइरहेको छ, यसरी नै हामीले पनि हरेक कुरामा अराजकता, बेइमानी र गति छाड्ने प्रवृत्ति प्रदर्शन गर्न थाल्यौँ भने त के फरक हुन्छ र? ठिक छ, अब अर्को तर्क छ, जस्तै प्रधानमन्त्री दिएको रहेछ कङ्ग्रेसले, अनि प्रधानमन्त्री नखाएर गृहमन्त्रीमा किन झर्नुभयो त उहाँ? प्रश्न त छ त फेरि, कठपुतली हुन नचाहेर, कठपुतली हुनुभन्दा जनताको पक्षमा काम गर्ने भावना भएको कारणले, किनभने अहिले सत्ता समीकरणमा हेर्नुहुन्छ भने आजको काङ्ग्रेसले यति धेरै वितण्डा किन मचाइरहेको छ त भन्दा उसलाई के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी नहुने बित्तिकै सत्ता समीकरणमा परिवर्तन हुन्छ र सत्ता आफ्नो पोल्टामा पर्छ भन्ने मानसिकता त हो नि। त्यसकारण आजको सत्ता समीकरणमा त हामी त उल्लेख्य शक्ति हौ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा त विवाद भएन, तर काङ्ग्रेसले दिएको प्रधानमन्त्री यदि लिएको भए सबैभन्दा ठुलो पार्टीको कठपुतली हुने स्थिति सृजना हुन्थ्यो रवि लामिछाने। हामी कठपुतली हुन आएका होइनौँ, हामी जनताको पक्षमा काम गर्न आएका हौँ। अहिले गृहमन्त्री पनि कठपुतली नै जस्तो देखिन्छ त फेरि? गृहमन्त्री कठपुतली भएको भए कृष्णबहादुर मोहरा र दिपेश पुनहरू जाकिन्थे र सर? गृहमन्त्री कठपुतली भएको भए यो जुन अभियान चलिरहेको छ आज र प्रशासनलाई शुद्ध बनाउने, प्रशासनिक सेवामा सरुवा बढुवामा इतिहासमा प्रथम पटक तपाईँले कुनै पनि कर्मचारीसँग यसलाई क्रस चेक गर्न सक्नुहुन्छ, एक पैसाको लेनदेन भइरहेको छैन, कुनै सोर्स फोर्स लागिरहेको छैन, सिस्टमेटिक रूपमा सरुवा बढुवा भइरहेको छ। गृहमन्त्री कठपुतली भएको भए यो सम्भव थियो र? अस्थिर पनि भएको छ भन्छ, दुई दुई महिना एक एक महिनामा उहाँले चाहिँ सरुवा गरिरहनु भएको छ भन्दैछ फेरि। कतिपय प्रशासनिक विषयहरू हुन सक्छन् र नितान्त गृह मन्त्रालयभित्रका विषयहरू मेरो जानकारीभन्दा बाहिर पनि हुन सक्छन्। ल ठिक छ, अब सामान्य हो नि त माग त होइन, म माथि छानबिन होस् भनेर उहाँ आफैले भन्नुपर्ने व्यक्ति अर्कोले माग गरेका छन् म माथि छानबिन होस् भनेपछि त उहाँ यदि निर्दोष हो भने त छानबिन समितिले प्रमाणपत्रै दिने हो नि त, झन् राम्रो हुँदैन त्यसले, किन यो सरकारै ढाल्ने अवरोध पारिदिने आफ्ना कारण भइरहेछ? यसमा तिनवटा कुरा छन्। कुरा नम्बर एक, रवि लामिछाने कहिले पनि आफूमाथि लागेका आरोपहरूबाट पन्छिने खालको प्राणी नै होइन। तपाईँले देख्नुभएको छ नेपालका शीर्षस्थ नेताहरूमाथि कति थरी आरोपहरू लाग्छन् तर उनीहरू कहिले पनि ती आरोपहरूको स्पष्ट जवाफ दिँदैनन्। रवि लामिछाने जब आफूमाथि आरोप लागिरहेको थियो सुरुवातमा, त्यति बेला सार्वजनिक सुनवाई गर्दै हुनुहुन्थ्यो, पत्रकार सम्मेलन गर्नुभयो उहाँले मलाई प्रश्न गर्नुहोस् भनेर। रवि लामिछानेले भन्नुभयो, यदि अस्ति भर्खरै भन्नुभयो त,
जब गगन थापाले आफूसँग प्रमाण भएको दाबी गर्नुभयो, मेरो पार्टी सभापतिले भन्नुभयो प्रमाण ल्याऊ म राजनीति छोडिदिन्छु भन्नुभयो उहाँले। अर्को कुरा, म माथि छानबिन गरियोस् भन्नुमा आपत्ति होइन, तर काङ्ग्रेसले मागेको छानबिन समिति होइन। कहिलेकाहीँ देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ सर। मैले अघि पनि भने त, अघिदेखि म बारम्बार दोहोऱ्याइरहेको छु, काङ्ग्रेसले छानबिन समिति मागेको होइन, काङ्ग्रेसले मागेको गृहमन्त्रीको राजीनामा हो। घुमाउरो शैलीमा च्याखे दाउ खेलेको हो सत्ता समीकरण परिवर्तन गर्ने। त्यो प्रदूषित मानसिकताबाट प्रेरित भएर पो यो यहाँसम्म आइपुगेको हो त यो मामला। अर्को कुरा, संसदीय छानबिन समिति गठन गर्ने भनेर उनीहरू भनिरहे, प्रधानमन्त्रीको अफर गरिरहे, यो त मैले अघि पनि भने। हामीले के भन्यौँ? हामीले भन्यौँ ल ठिक छ, स्वतन्त्र छानबिन समिति बनाऊ एउटा, र 46 सालदेखि आजसम्मका सम्पूर्ण भ्रष्टाचारका प्रकरणहरूको छानबिन गरौँ न त, सुरुवात जतासुकैबाट होस्। यस्तो तर्क कस्तो भने, अस्ति एकजना यहाँ यहीँ अतिथिले भन्नुभएको थियो, हजुर, कसैले बलात्कार गर्यो अनि त्यसपछि उसलाई कारवाही गर्ने कुरा उठेपछि म मात्र कहाँ हो र, देशभरिका बलात्कारीहरूलाई कारवाही नगर्ने किमार्थ होइन, कारवाही गर्न मिल्छ किमार्थ होइन, जस्तो तर्क भयो किमार्थ होइन, बलात्कारी कसैले भनिदिँदैमा हुने होइन, बलात्कारी प्रमाणबाट पुष्टि हुनुपर्छ सर। तपाईँले एउटा मालिककोमा काम गर्नुभयो, मालिकले के भन्यो भने तपाईँको ब्रान्ड भेल्यु राम्रो छ, म तपाईँलाई गुडविल सेयर दिन्छु भन्यो, लगानी नै नगरिकन 15% सेयर तपाईँले लिनुभयो। तपाईँले त्यो सेयर जस्ताको तस्तै बुझाउनु भयो, तपाईँको हिसाब किताब सारा क्लियर गरेर तपाईँ निस्किनु भयो। तपाईँ निस्किएको 1.5 वर्षपछि मालिक ठगेर फरार भयो अनि त्यो ठगीको दोषी तपाईँ हुनुहुन्छ? त्यो ठगी गर्ने मान्छेलाई समात्ने ठाउँमा त फेरि तपाईँहरू हुनुहुन्छ निसन्देह। 24 घन्टाभित्र समात्छु भन्नुहुन्छ सरकारमा नहुँदा, आज त यत्रो 3 महिना बितिसक्यो के समा, अब उहाँले कुन समारोहमा 24 घन्टाभित्र समाउँछु भन्नुभयो त्यो त मैले सुनेको छैन। तर निसन्देह जेबी राईलाई पक्राउ गर्ने दायित्व आज रवि लामिछानेको हो, र रवि लामिछाने नै यो मामलामा सबैभन्दा बढी गम्भीर हुनुपर्छ र हुनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने हाम्रा लागि त यो राजनीतिक जीवन मरणको प्रश्न हो नि। कम्तीमा मलाई दृढ विश्वास छ र म तपाईँको यो गरिमामय च्यानल मार्फत जनता जनार्दनलाई विश्वस्त पार्न चाहन्छु, रवि लामिछानेकै कार्यकालमा जीबी राई समातिन्छन्, जीबी राई र जीबी राई जस्ताहरू कानुनी दायराभित्र आउँछन्। अब रवि लामिछाने कति रहन्छन् भन्ने कुराले रहला फेरि, होइन, जति रहे पनि उहाँले यो दायित्व ग्रहण गर्नै पर्छ। भोलि उन्मुक्ति त पाइहाल्नुहुन्छ, दुई दिन भए पनि सरकार ढालिदिए भन्ने पनि आउँला फेरि, होइन होइन, उहाँले 2 महिनाभन्दा बढी लगभग 2 महिना जति गृह मन्त्रालयमा बिताइसक्नु भएको छ, त्यसकारण त्यो एक्सक्युज सायद जनताले नपत्याउलान्। यो ढिलो भइसकेको छ भन्ने चाहिँ तपाईँलाई पनि लागेको छ, होइन, उनी समातिन किन ढिलो भएको छ भन्ने? जीवी राईलाई समात्नका लागि व्यापक प्रयासहरू भइरहेका छन्। नेपालभित्र भएको भए, सरहदभित्र भएको भए उनी तुरुन्त समातिन्थे। यो अन्तर्राष्ट्रिय विषय हो र कतिपय कुराहरू चाहिँ मलाई निड टु नो बेसमा प्राप्त भएका जानकारीहरू हुन्छन्। पार्टीमा पद तथा गोपनीयताको शपथ लिएको हुनाले ती जानकारीहरू मैले सार्वजनिक गर्न मिल्दैन, तर जीवी राईलाई पक्राउ गर्ने हदैसम्मको प्रयत्न भइरहेको छ। अब यो सारा चाहिँ अवरोध भइरहेको बेलामा मैले फेरि ती लिएर आउँछु, एउटा छानबिन समिति बनाउन मानिदिए, सरकार पनि रहने, सबै कुरा ठिकठाक हुने, संसद चल्ने, बजेट आउने, नीति तथा कार्यक्रम आउने, सहज ढङ्गले अघि जान्थ्यो नि त, यति बाटो खुला गर्नलाई सकिँदैन? सत्ता समीकरण बदल्ने उनीहरूको स्वार्थ पूर्ति गर्न नचाहेको हो, यद्यपि यसको विषयमा छलफल भइरहेको छ सत्ता समीकरणमा। कि उहाँलाई केही डर भएर हो कि? कुनै हालतमा होइन, मैले अघि भने नि, डर भएको भए उहाँले यत्तिका मिडिया जगत भएको बेला, तपाईँहरू जस्ता सञ्चारकर्मीहरू हुनुहुन्छ, यत्तिका खोज पत्रकारिताको इतिहास छ, लाउडा धमिजा जस्ता काण्डहरू त्यति बेला त बाहिरिन्थे, गोकुल बास्कोटाको अडियो बाहिरिएको देश हो यो, मिडिया जगत यति शक्तिशाली भएको बेलामा मेरो विरुद्ध एउटा प्रमाण ल्याऊ म राजनीति छोडिदिन्छु भन्दा ल्यायो त कसैले? गगन थापाजीले त 15 फाइलै बोकेर जानुभएको थियो अस्ति संसदमा, कुन चाहिँ दिउँ भनेर बोलिरहनु भएको थियो त फेरि। अब बोक्नु र खोल्नुमा धेरै अन्तर हुन्छ सर, मैले सुनेको छु, मैले सुनेको छु, कुन चाहिँ प्रमाण दिउँ सभामुख महोदय भनेर, होइन, उहाँको गगन थापाको गनगन र मेरो र कल्पना दाहालको दोहोरी लगभग उस्तै हो, त्यसकारण म त्यसलाई त्यति गम्भीरतापूर्वक लिन्न, मैले सुनेको छु। हिजो गगन थापालाई तपाईँहरूले चाहिँ यति महान ठान्नुभयो कि उसको क्षेत्रमा उम्मेदवारै तपाईँहरूले चाहिँ उठाइदिनु भएन, त्यति सहज ढङ्गले जिताइदिनु भयो, आज तिनै गगन थापा तपाईँहरूका लागि भारी बने फेरि? हामीले उम्मेदवार नउठाएको होइन, हामीले उठाएका उम्मेदवार आत्मसमर्पण गरेर नउठ्ने घोषणा गरेका हुन्। अब त्यसमा उनी कहाँनिर इन्फ्लुएन्स भए, होइन, उनको घर कति भरियो,
ती विषयहरूमा म टिप्पणी गर्न चाहन्न, उम्मेदवार नउठाएको चाहिँ होइन। तर गगनजी भारी हुनुभयो तपाईँहरूको लागि, अन्त एउटै गगन थापाले तपाईँहरूको पार्टी नै कमजोर होला जस्तो भइसक्यो। हिजो एउटै रवि लामी छाने नेपालका सारा स्थापित दलहरूमाथि भारी भएर पार्टी स्थापना भएको, 4 महिनामा 20 सिट प्राप्त गरेको, 5 महिनामा 21 सिट प्राप्त गरेको, नेपाली राजनीतिको इतिहासमा नयाँ अध्याय रचना गरेको पनि त सत्य हो नि। ठिक छ, अब तपाईँहरूलाई कता कता लाग्दैन, अब म नारा सुन्थेँ त्यतिखेर निर्वाचनमा नो नट अगेन भनेर, आज तिनै नेताहरूको चाहिँ बैशाखी बनेर तपाईँको पार्टी रविजी चाहिँ सरकारमा हुनुहुन्छ, यसमा चाहिँ तपाईँहरूले यसो आत्ममूल्याङ्कन गर्नु बेला भएको छ कि छैन, कि जनताले अब यिनीहरू सबै उस्तै हुन् भनेर बुझ्दै हुन्छ? होइन होइन, किमार्थ त्यसरी बुझे हुँदैन। रवि लामी छानेकै शब्दमा भन्ने हो भने हिलो सफा गर्न जाँदा शरीरमा हिलो लाग्छ, उनीहरूका लागि सत्ता पानी पँधेरो हो, आइरहने गइरहने तछाड मछाड गरिरहने फेरि अङ्कमाल गर्ने यो उनीहरूको रुटिन जब हो। हाम्रो लागि राजनीतिक जीवन मरणको प्रश्न हो, हाम्रो लागि सत्ता साध्य होइन साधन हो, साध्य जनताको सेवा हो, साध्य सुशासन हो, साध्य संवैधानिक समाजवाद हो, त्यसको साधन मात्रै सत्ता हो। त्यसकारण कहिलेकाहीँ के हुन्छ भने नि सर, च्याङकाई शेख र माओ त्से-तुङको बिचमा पनि सहकार्य भएको हो नि त जापानीहरू विरुद्ध लड्ने क्रममा, त्यसकारण कहिलेकाहीँ प्रधान शत्रुसँग पनि सहकार्य हुन्छ। हामी यिनीहरूप्रति आज स्थापित राजनीतिक दलहरूप्रति कुनै खालको सदा सहायता अथवा सद्भाव भएर यो सहकार्यमा सहभागी भएका होइनौँ त, यी सबैलाई नो नट अगेन भन्दै हाम्रो उदय भएको हो नि त। तर हामी हाम्रा मुद्दाहरूलाई हो मात्रै होइन, आज रवि लामी छाने चाहिँ निर्दोष छन्, उनी भ्रष्टाचार गरेका छैन, सहकारीको पैसा दायाँ हिनामिना गरेका छैनन् भनेर बोलिदिनु पर्नेछ कसले भने एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री प्रचण्डले, अनि कस्तो दुर्दशा आइलाग्यो। अनि रवि लामी छानेलाई त तपाईँका गगनहरू बोल्नै दिँदैनन् संसदमा, एकचोटि जवाफ दिन देऊ न मलाई कम्तीमा। सर यो कुनै लोकतन्त्र हो? यो लोकतन्त्र हो जहाँ मेरो विरुद्ध प्रश्न उठाइन्छ र मलाई जवाफ दिने अवसर समेत दिइँदैन, किनभने जवाफ दिने अवसर पाउने बित्तिकै त उनको इमानले पट्टा लगाइहाल्छ भन्ने थाहा छ उनीहरूलाई, उनी त इमानको कडीमा उभिएका छन् रवि लामी छाने भन्ने कुरा थाहा छ। बुझी बुझी बुझ पचाएर कलुषित मानसिकताले फैलाएको भ्रम हो नि त यो, बोल्दैन भने बोल्ने कुरा त संसदै किन चाहियो र भनेको, जहाँ पनि आफ्नो कुरा त राखिदिए भयो नि। उहाँ त यत्र तत्र राखिरहनु भएको छ त, यत्र तत्र राखिरहनु भएको छ, उहाँ त टुँडी खेलमा बहस गरौँ भनिरहनु भएको छ सर। होइन, अनि त्यसो संसदमा किन बोल्न निवेदन दिनुभएको, म बाहिरै बोलिरहेको छु, यही हो मेरो कुरा भन्न मिल्दैन? अनि गरिमामय संसद नै जनता समक्ष तथ्य पुर्याउने अथवा जनता समक्ष सन्देश पुर्याउने सबैभन्दा लेजिटिमेट थलो नै संसद हो लोकतन्त्रमा भन्ने कुरा तपाईँ स्वीकार गर्नुहुन्न? अनि त्यो लेजिटिमेट थलोको सदुपयोग गर्न किन नदिएको त रवि लामी छानेलाई? अब प्रधानमन्त्री नै हाम्रो प्रधानमन्त्रीय सिस्टम हो, प्रणाली हो, हजुर, प्रधानमन्त्रीले नै बोलिसक्नुभयो कि उहाँ निर्दोष हुनुहुन्छ, हजुर, भनिसकेपछि अब उप प्रधानमन्त्री गृहमन्त्रीले बोल्नुको के अर्थ छ भन्ने? मेरो बारेमा मैले बोल्नु र तपाईँले बोल्नुमा त आकाश जमिनको अन्तर होला नि त। मैले मलाई जति पर्गेलेर प्रस्तुत गर्न सक्छु, तपाईँले त्यसको कति अंश प्रस्तुत गर्न सक्नुहुन्छ होला? रवि लामी छानेलाई बोल्न दिँदा चाहिँ कुन प्रलय जान्छ त, कुन कयामतको भय छ काङ्ग्रेसलाई, किन बोल्न दिँदैनन् रवि लामी छानेलाई संसदमा? छानबिन समिति बनाउनलाई उहाँ तयार हुनुभयो भने बोल्न दिने भन्ने छ काङ्ग्रेसको कुरा, त्यसले केही फरक पर्नेवाला छैन, तिल जत्रो पनि फरक पर्नेवाला छैन छानबिन समिति बनेर, यद्यपि हामीले उनीहरूको सत्ता बदल्ने प्रदूषित मानसिकताको प्रतिरोध गर्ने प्रयत्न मात्रै गर्छ। आज तपाईँहरूका कारण सरकार अप्ठ्यारोमा परिसक्यो, एमाले अप्ठ्यारोमा परिसक्यो, हाम्रा कारणले होइन, हाम्रा कारणले होइन, छानबिन समिति बनाउन तयार भइदिनुस् न भने, हाम्रा कारणले होइन, निकृष्ट प्रतिपक्षीको कारणले सरकार अप्ठ्यारोमा परेको हो, निकृष्ट निमसरो निरीह लाचार विपक्षीको कारणले गर्दा आज सत्ता समीकरण अप्ठ्यारोमा परेको हो। यदि होइन भने, रचनात्मक प्रतिपक्षी हुन्थ्यो भने उसले लाखौँ लाख सहकारी पीडितहरूका कुरा उठाउनु पर्थ्यो, अरबौँ रुपियाँको ठगी भएको छ, ऊ 1 करोडको ऋण जपेको जपै छ, फलाकेको फलाकै छ, अरबौँका सहकारी पीडितहरूको समस्यामा त उसलाई त सरोकारै छैन त। ठिक छ, अहिले अब रविजीमाथि जे प्रश्नहरू उठिरहेका छन्, उहाँले राजीनामा दिने सम्भावना छैछ नि मन्त्रीबाट, पार्टी चाहिँ सरकारमा रहिरहने, फेरि तपाईँहरूको प्रचलन कस्तो छ भनेदेखि पार्टी अध्यक्षले चाहिँ मन्त्री छोड्ने बित्तिकै पार्टीले छोडिहाल्छ क्या सरकार, म भइनँ, अर्को विकल्पमा म भन्दा 101 साथीहरू छन्, म जस्तै 101 साथीहरू छन्, उनीहरूकै नेतृत्वमा सरकारमा जानु
जाँदा हुन्छ हाम्रो पार्टी जान्छ म जान्न भन्ने चाहिँ हाम्रो हाम्रो अध्यक्षलाई पटक्कै लाग्दैन हाम्रो पार्टीको गृहै चाहिन्छ उहाँलाई होइन होइन गृह मन्त्रालय चाहिनुको कारण के हो भने गृह मन्त्रालयमा जब पहिलो पटक 34 दिनसम्म मेरो पार्टी सभापति रहनु भएको थियो त्यहाँ व्यवस्थित सरुवा बढुवा कार्य सम्पादन मूल्याङ्कनको मापदण्ड बनाउनेदेखि अनियमित क्रसरहरूलाई नियमन गर्नेदेखि भ्रष्टाचारका विभिन्न कालखण्डहरूको छानबिन गर्ने काण्डहरूको छानबिन गर्नेदेखि अनेकौँ अनेक कामहरू त्यति बेला अगाडि बढेका थिए ती कामहरू एक प्रकारले अलपत्र छुटेका थिए त्यसको निरन्तरताका लागि फाइल लुकाउनलाई त्यहाँ जानुभएको भन्ने छ सर नागरिकताको विषयमा सर म दृष्टान्त दिन्छु नि म छु नि उत्तर दिनलाई नागरिकताको विषयमा सम्मानित अदालतबाट हाम्रो विपक्षमा फैसला भयो हो हामीले त्यसलाई सहर्ष स्वीकार गऱ्यौँ कसै कसैका कार्यकर्ताले जस्तो अदालतको आदेश मान्दैनौँ त भनेनौँ नि हामीले होइन अदालतबाट अभियुक्त ठहरिएर जेल भोगेर छुटेर गएको मान्छेलाई कैयौँ किलोको फुलको माला त लगाएनौँ नि त सम्मानित अदालतबाट जुन फैसला भयो नि उहाँको नागरिकताको विषयमा हाम्रो विपक्षमा त्यो फैसला गर्नका लागि प्रमाणको रूपमा समावेश गरिएका कागजातहरू गृह मन्त्रालय मातहतको निकायबाट अदालतमा पठाइएका हुन् त्यति बेला जति बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो उहाँले दुष्प्रभावमा पार्नुभयो आफू विरुद्धको मुद्दालाई त्यति बेला अनि आज महान्याधिवक्ताको कुरा जहाँसम्म महान्याधिवक्ताको निर्णय छ कति प्रभाव पारेको के होइन पुलिसको प्रमुखलाई म निर्दोष हुनुहुन्छ भने आज साइडमा राखेर होइन होइन आफ्नो गृहमन्त्रीलाई म दोषी हुनुहुन्छ भन्छ त पुलिस प्रमुखले सँगै राखेर अनि हिजो गृहमन्त्री नहुँदा चाहिँ किन दोषी नदेखाएको त जति बेला काङ्ग्रेस गठबन्धनमा सामेल थियो जति बेला सो कल्ड गठबन्धनले सरकार चलाइरहेको थियो त्यति बेला पनि रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो त नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो तपाईँलाई एउटा अर्को दृष्टान्त दिन्छु हिजो हामीले जब उपनिर्वाचन चितवनको लड्दै थियौँ नि त्यति बेला रवि लामिछानेले 2 अर्ब खायो भन्ने सियाल यहाँ फिजाइयो विदेशीलाई डाटा बेचेर नारायण काजी श्रेष्ठले संसदको सुशासन तथा राज्य व्यवस्था समितिमा स्वीकार गर्नुभयो यो झुटो रहेछ भनेर मैले छानबिन गराएँ झुटो रहेछ डाटा बेचेको होइन रहेछ भनेर स्वीकार गर्नुभयो त्यति बेला 2 अर्ब खायो भन्थे अहिले 2 करोड खायो भन्दैछन् अर्को कुरा उनीहरूको सरकार भएको बेला रवि लामिछानेलाई कानुनको दायरामा किन नल्याएको त प्रमाण यदि दोषी भएको भए प्रमाण जुटाउँदै थियो अरे कङ्ग्रेसले के के कति कति प्रमाण जुटायो त काङ्ग्रेसले कति कति प्रमाण जुटायो त काङ्ग्रेसले अहिले चाहिँ प्रष्ट भयो अरे हो सर फाइल बोक्नु र खोल्नुमा धेरै फरक हुन्छ कि मेरो पार्टी सभापतिले एकचोटि तपाईँलाई म सम्झाउन चाहन्छु संसदमा यो बजेट अवैज्ञानिक छ यो बजेटमा सबै कुराको दर समान राखिएको छ भनेर खोलेर देखाएर सबैलाई हस्तान्तरण पनि गर्नुभएको थियो हातमा कन्फिडेन्सले फाइल लहराइदिँदा नि कहिलेकाहीँ हो कि जस्तो लाग्छ कि हेर्दाखेरि यो ट्याक्टिक हो सर तर तपाईँको आफ्नो आत्मामा लाग्दैन एउटा छानबिन समिति बनाइदिउँ भन्ने होस् भन्ने खालको त्यस्तो लाग्दैन हामीलाई छानबिन समिति बनेर केही फरक पर्नेवाला छैन मैले अघि पनि भने उहाँ 100% निर्दोष हुनुहुन्छ सर म राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ता रातो पार्टी जस्तो गरिमामय च्यानल मार्फत के भन्छु भने यदि रवि लामिछाने दोषी साबित हुँदा रवि लामिछानेलाई प्रचलित कानुनमा संशोधन गरेर 3 गुणा बढी दण्ड दिनुपर्छ किनभने यत्रा जनताको अपेक्षाको हुर्मत लिएको ठहरिन्छ नि त तर मलाई दृढ विश्वास छ रवि लामिछाने निर्दोष हुनुहुन्छ अध्यक्ष भएकोले यसरी तपाईँले जोगाइरहनु भएको छ होइन अरू अरू आज रमेश रमेश प्रसाईमाथि यति प्रश्नहरू उठेको थियो भने रमेश प्रसाई यो राष्ट्रिय स्वतन्त्र पार्टीमा रहिरहन्थ्यो होइन उदाहरणले हेर्ने होइन किमार्थ होइन प्रदूषित मानसिकताले भ्रमपूर्ण कुराहरूको प्रचार गरियो र पार्टीलाई उसको निर्दोषिताको दृढ विश्वास भयो भने रमेश प्रसाई पनि पार्टीमा रहिरहन्छ जुन ढाकारामको कुरा उठाउनुभयो नि तपाईँले ढाकाराम 100% दोषी थिए मैले त भनेको थिएँ यो अडियोको ल्याब टेस्ट पनि गराउनु पर्दैन मैले सुनेपछि यो आवाज ढाकारामकै हो भनेर म आवाजमा बाँचेको मान्छे होइन होइन मेरो जीवनचर्या नै आवाजले चलेको छ सर मैले रोहित दाहालको आवाज हो भनिसकेपछि प्रयोगशालामा परीक्षण गरिरहनु पर्छ त्यस कारण ढाकाराम 100% दोषी हुनुहुन्थ्यो रवि लामिछाने 100% निर्दोष हुनुहुन्छ भन्ने कुरामा पार्टीलाई विश्वस्त भएर प्रतिरक्षा गरेको पार्टी अध्यक्ष भएर होइन अर्को एउटा कुरा म तपाईँलाई सम्झाउन चाहन्छु जति बेला रवि लामिछानेलाई चितवनमा आत्महत्या दुरोत्साहनको झुटो आरोप लगाइयो त्यति बेला पनि रमेश प्रसाईले रवि लामिछाने जिन्दाबादको नारा लगाउँदै थियो सर मलाई लिनु दिनु के थियो र मेरो पार्टी अध्यक्ष हुनुहुन्थ्यो र त्यति बेला मैले आज पनि कहिलेकाहीँ अन्धभक्ति गरौँ भन्छन् कि मैले कैयौँ कार्यक्रमहरूमा भन्ने गरेको छु भक्तिको उद्देश्य हुन्छ नि सर होइन वरदान पाउनलाई गर्ने होला नि भक्ति होइन तथास्तु भनिदिन्छ भनेर आजका राजनीतिक दलहरूमा अन्धभक्ति किन हुन्छ भने टिकट वरदानमा प्राप्त हुन्छ हो शीर्ष तहबाट
मलाई के वरदान प्राप्त हुनेवाला छ र रवि लामिछानेले टिकट दिने हो र मलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा प्राइमेरी इलेक्सन सिस्टम छ हामी कहाँ प्रारम्भिक निर्वाचन प्रणालीबाट मेरो निर्वाचन क्षेत्रका पार्टी सदस्यहरूले छानेपछि बल्ल योग्य हुन्छु म उम्मेदवारीका लागि उनीहरूको जस्तो टिका लगाएर टिकट दिने सिस्टम हो र यो चाहिँ भन्ने देखाउने मात्रै कुरा हो भन्छन् किमार्थ होइन मिलन योङहाङ लिम्बूकै प्रश्नमा पनि हामीसँग छजना उम्मेदवारहरू हुनुहुन्थ्यो छजनामध्ये पाँचजनाले भूगोल बुझेको त्यहीँ हुर्केको खाई खेलेको त्यहाँका समस्याहरूसँग अवगत भएको हुनाले मिलन लिम्बू नै सर्वोत्कृष्ट उम्मेदवार हो भनेर पाँचजनाले छोडिदिएपछि उहाँ उम्मेदवार अन्तिम अन्तिमतिर छु कहिलेकाहीँ तपाईँहरूलाई यस्तो लाग्दैन पार्टीमा त एकदम दिग्गज दिग्गज नेताहरू पनि हुनुहुन्छ विद्वान पनि हुनुहुन्छ 101 हुनुहुन्छ देश विदेश सारा बुझेको नेताहरू पनि हुनुहुन्छ स्वच्छ छवि भएका पनि हुनुहुन्छ अब यो अरू पार्टी जस्तै जस्तै देखिन थाल्यो हाम्रो पार्टी पनि त्यस कारणले पार्टी अध्यक्षमाथि यति धेरै प्रश्न अहिले उठिहाले अहिले उहाँलाई चाहिँ एकछिन तपाईँ अध्यक्ष पनि नबस्नुहोस् मन्त्रीबाट पनि राजीनामा गर्नुहोस् जबसम्म तपाईँलाई चाहिँ यो छानबिन समितिले चाहिँ निर्दोषिता प्रमाणित गर्दैन तब बेलासम्म तपाईँ साइलेन्स बस्नुहोस् पार्टीकै छवि बिग्रियो त्योभन्दा के बिग्रियो पार्टीको हाइट बढ्छ होइन त्यसले पहिलो कुरा रवि लामी छैन बिना चल्दैन यो पार्टी ए त्यसरी प्रश्न उठ्दैमा तपाईँ पछाडि हट्नुहोस् पार्टीको छवि सुधार्न भन्ने नजिर बसालिदिने हो भने त आज ए अध्यक्ष हुँदा एको बारेमा प्रश्न उठ्छ बीलाई बनायो बीको बारेमा स्याल हुँया फिजाउँछन् सीलाई बनायो सीको बारेमा स्याल हुँया फिजाइदिने के भयो सर तपाईँको बारेमा मैले जस्तो मनगणन्ते प्रचार पनि गरिदिए हुन्छ नि प्रमाणित नगरिकन त छानबिन त जसरी हाम्रो उम्मेदवार मिलन योङहाङको विषयमा गरियो अस्ति प्रश्न छानबिनसँग त हामी कहिल्यै भागिरहेकै छैनौँ छानबिनसँग भागेको होइन मैले अघिदेखि म बारम्बार दोहोऱ्याउँदैछु त नेपाली काङ्ग्रेसले आजको काङ्ग्रेसले फेरि बिपीको विरासतलाई बदनाम गरेको होइन मैले आजको काङ्ग्रेसले गगन थापाहरूले छानबिन समिति मागेकै होइन के राजीनामा मागेको हो गृहमन्त्रीको च्याखे दाउ हो यो महाभारतमा शकुनीले खेले जस्तो कहीँ सुनिँदैन गृहमन्त्री राजीनामा देऊ भनेको त अँ संसदीय समिति छानबिन गरिसकेपछि संसदीय छानबिन समिति गठन भइसकेपछि राजीनामा दिइएको नजिर छैन नेपाली राजनीतिको इतिहास अब रवि लामी छाने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ भनेर सुन्नुहोस् म बताउँछु सुरुमा उनीहरूले के भने हेर्नुहोस् है सुरुमा उनीहरूले के भने प्रधानमन्त्रीले जवाफ दिनुपर्छ हो प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भने त्यसपछि उनीहरूले के भने संसदीय समिति छानबिन गर्नुपर्छ संसदीय समितिले भने अब संसदीय समिति बनेपछि अब राजीनामा माग्छन् अनि त्यतिको नैतिक नेतालाई पद छोड्न के गाह्रो हो त छोडिदिए भयो पद छोड्न गाह्रो पदका लागि हो र पद छोड्न गाह्रो होइन सत्ताका लागि हो होइन सत्ता हाम्रा लागि साधन हो सर कहिलेकाहीँ के हुन्छ सुन्नुहोस् न कहिलेकाहीँ के हुन्छ भने साध्यमा पुग्नका लागि तपाईँसँग साधन हुनु आवश्यक हुन्छ अस्ति भर्खरै तपाईँले सामाजिक सञ्जालमा एउटा हल्ला सुन्नुभयो होला रवि लामिछाने बोल्ने फलानो फलानो चाहिँ काम गर्ने भनेर कार्यकारी भूमिकामा रहेका पात्रहरूसँग तुलना गरेर असाध्यै नकारात्मक भाष्य फिजाइयो त्यो पनि गगनजीहरूकै अप्रत्यक्ष कृपा हो वास्तवमा होइन गगन थापाप्रति तपाईँको किन यति धेरै आक्रोश होइन एकदम सम्भावना भएको नेता मानि मेरो व्यक्तिगत कुनै खालको पूर्वाग्रह छैन यद्यपि कहिलेकाहीँ के हुन्छ भने कङ्ग्रेस मान्छेलाई सुन्नुहोस् न गगन थापा भन्नुहुन्छ नि त बारम्बार होइन काङ्ग्रेस म किन भन्दिनँ भने आजका जति पनि राजनीतिक दलहरू छन् मैले एउटा पब्लिक स्पिकर प्रतिस्पर्धामा भनेको थिएँ कि कहिलेकाहीँ बङ्गुरको मुखमा अङ्गुर पर्यो भने बङ्गुरले त्यसको स्वादको कविता लेख्न सक्दैन र वर्णन पनि गर्न सक्दैन त्यसरी नै आजका राजनीतिक दलहरू यति गलत हातमा परेका छन् कि यिनले आफ्ना ऐतिहासिक विरासतहरूको सत्यानाश गरिरहेका छन् चारित्रिक हिसाबले त्यस कारणले म पार्टीलाई गाली गर्नेतिर नगएको धेरै जान्न पनि जे अब राष्ट्रिय स्वतन्त्र पार्टी कङ्ग्रेस एमाले माओवादी उस्तै उस्तै भयो होइन किमार्थ उस्तै होइन हामीले हेर्दाखेरि किमार्थ उस्तै होइनन् मैले अघि पनि भने नि जस्तो तपाईँले किन पद छोड्न किन गाह्रो तपाईँहरूलाई सत्ता छोड्न किन गाह्रो भन्नुभयो नि हामीले प्राप्त गरेको परीक्षणको अवसर हो नि त यो होइन मिसन 84 हो हाम्रो मूल लक्ष्य मिसन 84 जनतासँग जाँदै गर्दा चाहिँ हामीले भन्नुपर्ने हुन्छ कि हामीले यति दिन सत्तामा रहँदा यो गऱ्यौँ हामीले जनताको जीवनमा परिवर्तन ल्याउनका लागि यो कदम हामीले चाल्यौँ भनेर तिनै कदमहरू लिएर जाने हो नि त भोलि हामी जनताको माझमा गर्न सकियो भने निसन्देह सकिन्छ नसकिने भए त सत्तामा नजानु पर्थ्यो ठिक छ अब चाहिँ अन्तिममै छु म अब तपाईँहरूको चाहिँ नेकपा एमालेसँग चाहिँ ठक्क बोली कसरी मिलेको यो भोलि पार्टी एकीकरण यताउता त हुँदैन नि होइन हामी सेन्टर राइट अहिले केपी ओली त सर रवि लामिछाने त प्रवक्तै जस्तो भन्नुभएको छ सर हामी
सेन्टर राइट लिबरल डेमोक्रेट हौ। हाम्रो प्रस्तावनाले भन्छ राष्ट्रिय स्वतन्त्र पार्टी बहुलवादी लोकतान्त्रिक गणतन्त्रवादी पार्टी हो। लोकतन्त्रलाई हामीले हाम्रो प्रमुख मान्यताको रूपमा अङ्गीकार गरेका छौँ, अनुसरण गरेका छौँ। त्यसकारण कम्युनिस्टहरूसँग एकता हुने त सपनामा पनि सम्भावना छैन। यो एकदमै यो यो प्रश्न नै यो अत्यन्तै यो गलत प्रश्न हो। कङ्ग्रेससँग त अलिकति वैचारिक हिसाबले सैद्धान्तिक हिसाबले नजिक हो, कङ्ग्रेससँग त यत्रो परि नै सक्यो तपाईँहरूको भनेको होइन। हामी यी कसैसँग एकता गर्ने भनेर आएकै होइन सर, यी सबैको विकल्प दिने भनेर हिजो नो नट अगेन भन्नेहरूले नै जोगाइदिनु पर्ने अवस्थामा तपाईँहरू आइपुग्नुभयो चाँडै भन्ने हामीले होइन। हामीले केपी शर्मा ओलीलाई हामीलाई जोगाइदिनुहोस् भनेर बिन्ती चढाएको होइन। यद्यपि उहाँले सत्ता समीकरणको धर्म निभाउनु भएको हुनाले उहाँप्रति कृतज्ञता छ। ठिक छ, अब यो अहिलेको समीकरण लामो समय जाँदैन भनेर जुन आकलनहरू आइरहेछन् नि, यसमा तपाईँको केही छ प्रतिक्रिया? मलाई त्यस्तो लाग्दैन, कम्तीमा मलाई त्यस्तो लाग्दैन। यद्यपि राजनीति सम्भावनाको खेल हो, तर विषय प्रसङ्गले अन्य अर्थ नलागेमा र परिस्थिति यथावत रहेमा यो समीकरण परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। ठिक छ, अहिले प्रचण्डजीले फेरि कङ्ग्रेससँगै गएर समीकरण गर्नुभयो सरकारको लागि भने तपाईँहरू त्यसमा जानुहुन्छ जानु नि त? त्यस्तो सम्भावना छैन। हामी यो समीकरणमा किन सहभागी छौँ भने यो त्यति बेला 2079 सालको निर्वाचन पश्चातको सहमति बिउताएको हो नि त। हामीले त्यही समीकरणको पुनरावृत्ति भएको हुनाले पो हामी यो समीकरणमा छौँ त। अर्को समीकरण जता मल्कु उतै ढल्कु हुने जस्तो त्यस्तो छेपारे राजनीतिक चरित्र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदर्शन गर्दैन। हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद रमेश। हस्, थ्याङ्क यू दाइ, धन्यवाद। आज हामीले खास गरेर यो संसदीय छानबिन समिति गृहमन्त्री अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षमाथि बनाइनुपर्छ भन्ने जुन कङ्ग्रेसको धारणा छ यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ बुझ्ने प्रयास गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो एकदम प्रखर वक्ता हुनुहुन्छ, उहाँको धेरै बयान गर्न गाह्रो छ म जस्ताले, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाई। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।